लोकल स्टाइलको अन्डा चाउमिन वा एग चाउमिन आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो एग चाउमिन बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट मैले सजिलैसँगले बनाउँदैछु है। एकदमै टेस्टी हुन्छ। यो लोकल चाउमिन चाहिँ हामीमध्ये धेरैलाई मन पर्न सक्छ है। र यसको लागि मैले यसरी हल्का वेट वाला चाउमिन लिएकी छु। यस्तो किन्न पाइन्छ, यो 65 रुपिज मा पाइन्छ, 600 ग्राम है। यसलाई चाहिँ 5 दिनसम्म मजाले फ्रिजमा राखेर खान सकिन्छ। लोकल चाउमिनहरूमा चाहिँ यस्तै चाउमिन युज गरिन्छ। र हरियो खुर्सानी 4 वटा जति मसिनोसँगले काटेँ है। त्यसपछि अब हामीलाई मेन चाहिने लोकल चाउमिनलाई भनेको मरिचको धुलो हो। हजुरहरूसँग सेतो कालो जुनै मरिच पनि युज गर्न सक्नुहुन्छ। 10 वटा मरिचलाई मैले कुटेँ है। हजुरहरूसँग मरिचको धुलो छ भने मरिचको धुलो डाइरेक्टली युज गर्न सक्नुहुन्छ। यसरी हल्का कुटेँ मैले है। एकदमै टेस्ट बढाउँछ यसले। मेन लोकल चाउमिनलाई चाहिने भनेको नै यो मरिच हो। र त्यसपछि हामीलाई चाहिन्छ काटेर मसिनो गरेर काटेको लसुन 5 वटा जति है। र साथसाथै नुन 1 चम्चा जति, नुन स्वादअनुसार लिन सक्नुहुन्छ हजुरहरूले। र अजिनामोटो पनि चाहिन्छ हामीलाई आधा चम्चा जति। साथसाथै मैले यसरी गाजर 15 ग्राम कोरेँ, प्याज एउटालाई मसिनोसँगले काटेँ, क्याप्सिकम 15 ग्राम, गोलभेडा एउटा, कागती एउटा र बन्दा 40 ग्राम जति राख्दैछु मैले है। खासै लोकल चाउमिनमा गोलभेडा राखिँदैन, तर राख्यौँ भने एकदमै टेस्टी हुन्छ है। र साथसाथै हामीलाई चाहिन्छ यो मैले चाहिँ खुर्सानी, रातो खुर्सानी आधा चम्चा र नुन 1 चम्चा पनि युज गर्दैछु है। सोया सस 4 चम्चा र केचप 3 चम्चा जति चाहिन्छ। र मेन तोरीको तेलमा बनायो भने एकदमै मिठो हुन्छ। 6 चम्चा जति चाहिन्छ। र अन्डा दुईवटा मैले लिँदैछु। कुखुरा हाँसको जेको अन्डा लिनु भए पनि हुन्छ। त्यसपछि मैले सुरुमा थोरै 2 चम्चा तेल तताएर नुन 1 पिन्च जति राखेँ। सुरुमा हामीले अन्डा चाउमिन बनाउँदाखेरि अन्डालाई मजाले पकाउनु पर्छ है। हेर्नुहोस् त, एकैछिन नचलाउनु होला र लगभग राखेको 30 सेकेन्ड जति पछि चाहिँ यसलाई हामी मजाले स्क्रम्बल गर्छौँ। हेर्नुहोस् त, यसरी मजाले बिस्तारै बिस्तारै तयार हुँदैछ। र 1-2 मिनट पकाएपछि तुरुन्तै अन्डा चाहिँ तयार हुन्छ है। त्यसपछि मैले चाहिँ पानी 1 लिटर जतिमा थोरै नुन राखेँ। मैले सुरुमा देखाएको नुन चाहिँ राखेँ यसमा है। यो मजाले उम्लिन दिनुपर्छ। र यसमा तेल 1 चम्चा पनि राखेँ। हामीले चाउमिन उमाल्दाखेरि यो राम्ररी उम्लेन भने चाहिँ यो चाउमिन चाहिँ मैदाबाट बनेको भएर पानीमा घुलिन सक्छ। त्यही भएर मजाले उम्लिसकेपछि मात्रै हामीले चाउमिन राख्ने। मैले मेन यो भिजेकोवाला चाउमिन किन युज गरेँ कि भन्दाखेरि यो चाहिँ अरू चाउमिन जस्तो 3-4 मिनट उमाली राख्नु पर्दैन। यो 1 मिनट वा 1.5 मिनट नै उमाल्दाखेरि नै यो मजाले पाक्छ। र यो चाउमिन एक अर्कासँग टाँसिँदैन अर्को चाउमिन जस्तै है। एकदमै छिटो पाक्ने र एक अर्कासँग नटाँसिने भएर पनि यो चाउमिन मैले युज गरेकी हुँ। त्यसपछि 1.5 मिनट जति हल्का बोइल गरिसकेपछि यसको पानी रिमुभ गरेँ मैले है। हेर्नुहोस् त, यसरी हल्का चलाइदिनु होला है। यो चाहिँ एक अर्कासँग टाँसिँदैन चाउमिन। चाउमिन बनाउँदाखेरि मेन चाउमिन एक अर्कासँग टाँसियो भने चाहिँ मसला सबैतिर लाग्दैन। यस्तो योग छ भने यस्तो युज गर्नु। वा चाउमिन बनाउने त्यो जुन स्ट्रिटहरूमा चाउमिन बनाउँदाखेरि बाटोतिर बनाउने त्यो भाँडो छ भने चाहिँ त्यसैमा बनाउनु भए पनि हुन्छ। मसँग चाहिँ त्यस्तो नभएर फलामको कराईमा बनाउँदैछु है। तेल मजाले तताउनु होला है। त्यसपछि हरियो खुर्सानी सुरुमा हामीले राख्छौँ यसरी है। त्यसपछि चप गरेको लसुनलाई राख्छौँ। यसलाई मजाले रातो रातो हुने गरेर हामीले फ्राई गर्नुपर्छ। हेर्नुहोस् त,
हल्का रातो रातो पार्नु होला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। साथसाथै मेरो अर्को च्यानल अमर पन्छी न्युमेरोलोजीलाई पनि सब्स्क्राइब गरिदिनु होला है त। र यसरी मजाले रातो रातो हुने गरेर पकाउँदैछु म। मेन चाउमिन बनाउँदाखेरि हरियो खुर्सानी, लसुन र अजिनामोटो चाहिँ एकदम नभई हुँदैन। र अझ लोकल स्टाइलमा बनाउने हो भने चाहिँ मरिचको धुलो त चाहिन्छ नै है। यसरी बिस्तारै बिस्तारै तयार हुँदैछ। हेर्नुस् त यतिको हुनुपर्छ। म हजुरहरूलाई अगाडिबाट देखाउँछु गोल्डन ब्राउन टाइपको है। त्यसपछि बाँकी भएको चिजलाई राख्दैछु म। प्याजलाई राखेँ एउटा, मसिनोसँगले काट्नु होला है भेजिटेबल्सहरू चाहिँ। त्यसपछि बन्दालाई पनि राखेँ। त्यसपछि नुनलाई पनि राखेँ। हेर्नुहोस् है त, नुन अब स्वाद अनुसार हजुरहरूलाई जति मनपर्छ त्यति राख्न सक्नुहुन्छ। मैले नुडल्स चाहिँ एक्ज्याक्टली 500 ग्राम युज गरेकी छु है, आधा किलो जति। र त्यसपछि नुन चाहिँ लगभग 1 चम्चा सानो चम्चाले युज गरेकी छु। हुन त ससहरूमा पनि नुन हुन्छ, फेरि हजुरहरूलाई चर्को मन नपर्न पनि सक्छ, त्यही भएर नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्ने हो है। यसरी मजाले भुट्नु होला रातो रातो हुने गरेर। मेनली हाम्रो चाइनिज चाउमिनहरूमा चाहिँ भेजिटेबल्सहरू हाफ बोइल मात्रै गर्ने चलन हुन्छ है, जुन ओरिजिनल चाउमिन भनौँ न। तर हाम्रो लोकल चाउमिनमा चाहिँ पुरा गोल्डन ब्राउन बनाउने गरेर नै हामी भुट्छौँ। यसको टेस्ट एकदमै फरक आउँछ त्यही भएर अरू चाउमिन भन्दा। त्यसपछि गाजरलाई राखेँ, कोरेर राख्नु। त्यसपछि यसरी मसिनोसँगले क्याप्सिकम राखेँ है, अनि गोलभेडालाई पनि राखेँ। र कागती पनि चाहिन्छ है हामीलाई। हजुरहरूसँग कागती छैन भने भिनेगर युज गर्नु भए पनि हुन्छ, टेस्ट एकदमै मिठो दिन्छ है। हेर्नुहोस् त फेरि बिस्तारै बिस्तारै तयार हुँदैछ। पुरा तेल ननिस्कुन्जेल हामीले 2-3 मिनट मजाले फ्राई गर्नुपर्छ हाई फ्लेममा। कागती राखेँ मैले, एउटा कागतीको जुस। हजुरहरूलाई धेरै अमिलो मन पर्दैन भने आधी मात्रै युज गर्न सक्नुहुन्छ है। हजुरहरूलाई मैले अर्को रेसिपी के बनाउनु मनपर्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त, म बनाउने ट्राई गर्छु। अहिले खास गरेर जाडोको मौसम पनि छ है। हेर्नुहोस् त यस्तो मजाले तयार हुँदैछ। रातो रातो हुने गरेर भुट्नु है त। हामीले खानालाई जति पेसेन्सले बिस्तारै बनायौँ त्यति नै मिठो हुन्छ है। हतार नगरिकन यसरी तेल निस्किने गरेर मजाले फ्राई गरिदिनु होला है। भेजिटेबल्सहरूमा चाहिँ हजुरहरूको घरमा सिमीहरू छ भने राख्न सक्नुहुन्छ। मैले बिचमा यसरी स्पेस बनाएँ है चाउमिन राख्नको लागि। यसो गऱ्यौँ भने हामीलाई पछि मिक्स गर्न सजिलो हुन्छ। मैले यसरी चाउमिनलाई राख्दैछु है। र चाउमिन राखिसकेपछि अजिनामोटोलाई पनि राखिदिएँ मैले है। अनि रातो खुर्सानी, रातो धुलो खुर्सानी राखेँ। र ससमा मैले सोया सस राख्दैछु 2-3 चम्चा है, एकदम मिठो बनाउँछ यसले। र केचप पनि राख्न सक्नुहुन्छ। हजुरहरूले केचपको ठाउँमा चाहिँ टोमेटो ससहरू पनि युज गर्न सक्नुहुन्छ, वा सेजवान ससहरू पनि युज गर्न सक्नुहुन्छ। पिरो मनपर्छ भने चाहिँ मैले चाहिँ केचपलाई राखेँ है। अब यो राखिसकेपछि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि लोकल चाउमिन बनाउँदाखेरि एकदमै हाई फ्लेममा हामीले पकाउनुपर्छ। आगोको आँचलाई एकदम ठुलो बनाएर 3-4 मिनट कन्टिन्युअसली मजाले भुट्नुपर्छ, अनि मात्रै मिठो हुन्छ है। एकदमै फ्लेम हाईमा राख्नु होला र त्यसपछि मजाले भुट्ने हो यसलाई। हेर्नुहोस् त यस्तो यम्मी देखिएको छ। एकदम आगोको आँच ठुलो बनाएर हाई फ्लेममा भुट्नुपर्छ। त्यसैले मैले चाहिँ तेल अलिकति बढी नै युज गरेकी हुँ है। चाउमिन मोमो भन्ने बित्तिकै हामी नेपालीहरूलाई त एकदमै फेभरेट नै हो। त्यही भएर आज चाहिँ मैले एग चाउमिन बनाउने ट्राई गर्दैछु है। एकदमै मिठो हुन्छ। म घरमा चाहिँ सधैँ यही तरिकाले बनाउँछु।
एकदमै टेस्टी हुन्छ। वाउ हेर्नुहोस् त। र यसरी मैले मरिचको धुलो पनि राखेँ। लास्टमा मरिचको धुलो राखिसकेपछि 1 मिनेट जति फेरि फ्राई गर्नु होला है। मरिचको धुलो चाहिँ सुरुमै राख्ने चाहिँ होइन। हेर्नुहोस् त। र एगको सट्टामा हजुरहरूले बफ चाउमिन बनाउनु मन छ भने बफलाई फ्राई गरेर राख्नु भए पनि हुन्छ, वा सुकुटीलाई फ्राई गरेर राख्नु भए पनि हुन्छ है। तर हामीले लास्टमा मात्रै मिक्स गर्ने हो। अन्डा राख्नु भए पनि, बफहरू राख्नु भए पनि, चिकन राख्नु भए पनि है। यसरी तयार हुँदैछ हेर्नुहोस् त। वाउ यस्तो यम्मी देखेको। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हुन त हामीले 1 प्लेट मात्रै चाउमिन बनाउँदा मिठो हुन्छ, धेरै बनाउँदा मिठो हुँदैन भन्ने चलन छ। तर यसरी बनाउँदाखेरि चाहिँ जति धेरै बनाउँदाखेरि पनि एकदमै टेस्टी हुन्छ है। र हेर्नुहोस् त कस्तो यम्मी देखेको। म चाहिँ टेस्ट पनि गर्दैछु है त। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। साथसाथै मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त मैले त खाएँ है त। एकदमै टेस्टी बनिसकेको छ है। र हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। पक्कै पनि एकदमै मिठो बन्नेछ र बाहिरको चाउमिनहरू भन्दा पनि घरमै बनाउँदा हाइजेनिक हुनेछ। थ्याङ्क यू।